नमस्ते विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन सदाझैं आज 5 बजे हामी पुनः उपस्थित भइसकेका छौं र यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौं यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ अब लागौं आजको सामग्रीहरूतर्फ जलवायु परिवर्तन सम्बन्धी अनुसन्धान वृत्ति प्रदान गर्नुका साथै जैविक विविधता संरक्षण लगायतका विषयमा सहकार्य गर्न नास्टले वन तथा वातावरण मन्त्रालयसँग समझदारी पत्र हस्ताक्षर गरेको छ सोही समझदारी पत्र हस्ताक्षर बारेको रिपोर्ट प्रस्तुत गर्दैछौं साइन्स फर सोसाइटी इनोभेसन फर प्रोस्पेरिटी अर्थात् समाजका लागि विज्ञान तथा समृद्धिका लागि नवप्रवर्तन भन्ने नाराका साथ अघि बढिरहेको नास्टले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यमा अध्ययन अनुसन्धानात्मक क्रियाकलापहरू गर्दै आएको छ सोही क्रममा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट तथा वन तथा वातावरण मन्त्रालय बीच गत आषाढ 25 गते समझदारी पत्र हस्ताक्षर गरिएको छ पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन आयोजना इबीए दोस्रो अन्तर्गतको जलवायु परिवर्तन सम्बन्धी दीर्घकालीन र कालीन अनुगमन अनुसन्धान वृत्ति जैविक विविधता संरक्षण ऊर्जा लगायतका विषयमा सहकार्य गर्न नास्टले वन तथा वातावरण मन्त्रालयसँग समझदारी पत्र तथा सहमति पत्रमा हस्ताक्षर गरेको हो समझदारी पत्रमा मन्त्रालयका तर्फबाट सचिव डाक्टर पेम नारायण कण्डेल र नास्टका तर्फबाट उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले हस्ताक्षर गर्नुभएको थियो यसै गरी सहमति पत्रमा प्रतिष्ठानका तर्फबाट नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले र मन्त्रालयका तर्फबाट जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर राधा वाग्लेले हस्ताक्षर गर्नुभएको थियो उक्त समझदारी पत्र हस्ताक्षर कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर राधा वाग्लेले नास्टसँगको एमओयू हस्ताक्षर पश्चात गरिने गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो ऐतिहासिकै कार्यक्रम भनौँ हाम्रो वन तथा वातावरण मन्त्रालयले एउटा नेपालको बहुआयामिक रिसर्च गर्ने संस्थान एउटासँग चाहिँ हामीले एक किसिमको लङ टर्म नै भनौँ सम्बन्ध स्थापना गरेर बिस्तारै जलवायु परिवर्तनका क्षेत्रमा लगायत वन वातावरणका क्षेत्रहरूमा पनि भविष्यमा पनि हामीले रिसर्चका कामहरू गर्न सक्ने गरी हामीले एउटा एक किसिमको यो संस्थागत सम्बन्धलाई अगाडि बढाउन चाहिँ एमओयूको अब हस्ताक्षर पहिले भए पनि फर्मल्ली हामी फेस टु फेस भेट भएर हामीले कार्यक्रम गर्नुभएको छ र यसमा उपस्थित हुनुभएको खास गरी अब हाम्रो प्राङ्गणमा आइदिनु भएको हाम्रो उपकुलपतिज्यू सचिवज्यू लगायत नास्टको टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रममा इबीए दोस्रो आयोजनाका व्यवस्थापक अर्थात् म्यानेजर टोप बहादुर खत्रीले उक्त परियोजनाका बारेमा जानकारी गराउनु भएको थियो मुख्य उद्देश्य भनेको रिसर्च ग्रान्ट प्रोभाइड गर्ने विद्यार्थीमा नलेज रिसर्चबाट फाइन्डिङ आएपछि बल्ल म्यानेजमेन्टमा त्यसको इम्प्लिकेसन हुनसक्छ रिसर्चको फाइन्डिङ जबसम्म म्यानेजमेन्टले इन्ट्रिगेट गर्दैन तबसम्म हामीले गरेका प्रयासको चाहिँ खदिलो चाहिँ रिजल्ट आउँदैन त्यो भएको हुनाले यो पटक हामीले के सोच्यौँ भने मन्त्रालयले र प्रोजेक्टले के सोच्यो भने लेट अस आइडेन्टिफाई द बेस्ट इन्स्टिट्युसन एन्ड द म्यान्डेट विथ द म्यान्डेट द्याट इज एज भन्ने गरेको हिसाबले सबैसँग हामीले गर्ने कुरामा नास्ट एज बिन आइडेन्टिफाई द मोस्ट इम्पोर्टेन्ट इन्स्टिट्युसन द बेस्ट चाहिँ पोजिसनमा भएको हिसाबले नास्टले आइडेन्टिफाई गर्नु उक्त समझदारी पत्र हस्ताक्षर कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले एमओयू पश्चात सहकार्यमा थुप्रै राम्रा कामहरू गर्न सकिने विचार व्यक्त गर्नुभएको थियो कुरो आइसकेर त्यसमा यसलाई धेरै लामो नगरिकन मेरो यो आफ्नै मन्त्रालय पनि पुरानो भएको हुनाले म यसप्रति गर्व मान्दै म आफ्नो वक्तव्य कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले
कोभिड-19 महामारी बीच भएको यस समझदारी पत्र हस्ताक्षरले जलवायु परिवर्तन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने विचार व्यक्त गर्नुभएको थियो। हामी सबै मिलेर इन्डस्ट्री सबै मिलेर चाहिँ उनीहरूले त्यो प्यानल बनाउन सक्यो भने क्लाइमेट चेन्जको चाहिँ प्रत्येक वर्ष वार्षिक रिपोर्ट चाहिँ नेपालको कन्डिसन के छ भन्ने कुरा चाहिँ बनाउन सकिन्छ। त्यो लेभलमा चाहिँ हामी काम गऱ्यौँ किनभने हामी एमओई त 5 इयर्ससम्म छ, त्यसले चाहिँ एउटा यो रिसर्चको एउटा राम्रो प्रोजेक्टको लागि चाहिँ एमओई गर्नु लाग्छ, त्यो बाहेक पनि अन्य कामहरू गर्न सक्छ। त्यस कारणले हामी जहाँ भए पनि राष्ट्रको लागि हामीले गर्न सक्ने कन्ट्रिब्युट गर्न खोज्ने हो, त्यसमा कार्यक्रममा समापन मन्तव्य व्यक्त गर्दै वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कण्डेलले जलवायु परिवर्तन व्यवस्थापनका क्षेत्रमा काम गर्ने दक्ष जनशक्ति ज्यादै न्यून रहेकाले एमओयू पश्चात नास्टसँग दरिलो सहकार्य गर्दै अध्ययन अनुसन्धान तथा जनशक्ति विकासतर्फ लाग्ने जानकारी गराउनु भएको थियो। नास्ट चाहिँ नि नेपालको एकदम आइकोनिक रिसर्च इन्स्टिट्युसन हो, एकदम होइन सबैलाई समेटेर लानुपर्ने, तर अब नेपालको व्यवस्थाले नेपालका नीति कानुन यहाँको चाहिँ प्रणालीले कतिपय केसमा होइन छुट्टा छुट्टै फ्रेगमेन्टेड इन्स्टिट्युसनहरू भएको त जरुरी पनि छ, जस्तै वनको रिसर्च छुट्टै जरुरी छ, अर्को सेक्टरको रिसर्च छुट्टै छ, तर तिनको कन्सोलिडेटेड लिड गर्ने वास्तवमा चाहिँ नास्ट हुनु पर्थ्यो, त्यो तहमा चाहिँ जाँदाखेरि राम्रो हुन्छ भन्ने हामीले सुझाएका थियौँ डाक्टर साहबले। त्यतिखेर चुरेको विषयमा किन वन मन्त्रालयले आफैले गर्दैछ यहाँ आउनु पऱ्यो भन्ने पनि क्वेसन उठाएको थिएँ। मैले के भनेको थिएँ भने चुरे भनेको चाहिँ नि व्यापक विषय हो, वातावरण भनेको व्यापक विषय हो, सबै चिज एक्लै गर्न सकिन्न, स्टेयर चाहिँ वन मन्त्रालयले गर्छ तर अरू कम्पनीहरूमा हामीले सहकार्य गरौँ, रिसर्चको विषयमा चुरेकै विषयमा थुप्रै रिसर्चहरू गर्नुभएको छ, त्यो भएर सेन्टर अफ एक्सलेन्स त्यहाँ राखौँ भन्ने लाइनमा हामीले कुरा गरेको मलाई खुसी पनि लाग्यो। मैले त्यसको ड्राफ्ट गर्दा चाहिँ सरले चाहिँ त्यो अगाडि बढाउँदैछु भन्नुभयो। यस हुनाले चाहिँ नि के गर्नु गर्ने सम्भावना छ भने मैले खालि डिरेक्सनको कुरा गरेको, अबको चाहिँ नि यो रिसर्च र साइन्स एन्ड टेक्नोलोजी प्रविधिको विकास है विज्ञानको विकास हाम्रो क्षेत्रसित देखिएका इस्युजहरूलाई सँगै लाने विषयमा हामी सहकार्य गरौँ, यो राम्रो सुरुवात गर्नुभयो, त्यो दिशामा अगाडि बढौँ। र मलाई लाग्छ यो जलवायु परिवर्तनको क्षेत्रमा त्यहाँ एउटा सेल पनि रहेछ, हामीले अघि भनेको हजुरले त्यस्तो फोरम चाहिँ एउटा डेभलप गरौँ र हजुरकै नेतृत्वमा ठुलो स्कोप छ, एउटा कोअर्डिनेटेड एउटा रिसर्चको चाहिँ नि अम्ब्रेला चाहिँ नि एउटा इन्स्टिट्युसनको रूपमा त्यसलाई डेभलप गरेर सबै रिसर्चका विषयहरूलाई त्यहाँ समेटेर आफ्नो आफ्नो क्षेत्रमा गरेको पनि कोअर्डिनेटेड एप्रोचमा गर्ने नि, जस्तै यस्तै तरिकाले गर्ने वनका विषयहरू पशुका विषयहरू म त्यहाँ कृषिमा पनि बसेँ, त्यहाँ पनि थुप्रै अनुसन्धान गर्नुपर्ने विषयहरू देखिन्छन्। त्यस हुनाले यसमा चाहिँ ज्यादा जरुरी छ र ह्युमन रिसोर्स डेभलपमेन्टको सेक्टर चाहिँ ज्यादै अहिले अलिक कमजोर हुँदै गएको छ, यसले चाहिँ कन्ट्रिब्युसन गर्छ भन्ने हामीलाई लाग्छ। वन तथा वातावरण मन्त्रालयसँगको उक्त समझदारी पत्र हस्ताक्षर पश्चात इबिए दोस्रो परियोजना अन्तर्गत 20 जना स्नातकका विद्यार्थी, 15 जना स्नातकोत्तरका विद्यार्थी र 5 जना विद्यावारिधि गर्ने छात्र छात्रालाई अनुसन्धान अनुदान प्रदान गर्ने योजना रहेको छ। यो समझदारी पत्र हस्ताक्षर सम्बन्धी रिपोर्टपछि नेपालमा विज्ञान सहर अर्थात् साइन्स सिटी एक नौलो अवधारणा हो। यही नवीन अवधारणालाई अगाडि बढाउन गत असारको 25 गते नास्टले जुम प्लेटफर्ममा विज्ञान सहर निर्माण सम्बन्धी विज्ञान संवाद कार्यक्रमको आयोजना गरेको थियो। सोही संवाद सम्बन्धी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। नेपालमा पुरातत्व विभागको मातहत राष्ट्रिय, क्षेत्रीय, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक एवं कला सम्बन्धी विभिन्न संग्रहालयहरू भएको भए तापनि विज्ञान तथा प्रविधि सम्बन्धी म्युजियम एवं प्रदर्शनी स्थल ज्यादै न्यून संख्यामा रहेको पाइन्छ, जसले गर्दा विज्ञान र प्रविधिको क्षेत्रमा जनचेतना जगाउन र विद्यार्थीवर्गबीच कौतूहलता जगाउन पनि विज्ञान सहर, विज्ञान संग्रहालय, विज्ञान पार्क जस्ता स्थलको निर्माण हुनु अत्यावश्यक देखिन्छ। नेपालमा विज्ञान सहर एक नौलो अवधारणा हो। सोही सन्दर्भमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रतिष्ठानको केन्द्रीय परिसर खुमलटारदेखि गोदावरीसम्मको क्षेत्रलाई साइन्स सिटी अर्थात् विज्ञान सहर निर्माण गर्न यही असारको 25 गते शुक्रबारका दिन जुम अनलाइन प्रविधि मार्फत विज्ञान सहर निर्माण सम्बन्धी विज्ञान संवादको आयोजना गरेको थियो।
नास्टद्वारा आयोजित उक्त कार्यक्रममा विज्ञान सहर ललितपुरको अवधारणा योजना तर्जुमा कार्यको नेपाल इन्टिग्रेटेड रिसर्च एण्ड डेभलपमेन्ट फाउन्डेसनले प्रारम्भिक प्रतिवेदन तयार गरी प्रस्तुत गर्नुका साथै छलफल पनि गरिएको थियो। नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। साइन्स सिटी अन्तर्गत कसले गरेछ भन्ने कुरो पनि एउटा ओभरअल उनीहरूको चाहिने विवरणहरू हामीले तयार गर्नुपर्ने हुन्छ र तिनीहरूलाई कसरी हामीहरूले सञ्चालन गरिराखेका छौँ भन्ने कुरो पनि आउँछ र तिनीहरूको सञ्चालन कसबाट कसरी हुन्छ भन्ने कुरो पनि आउँदछ र यसमा चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले चाहिँ कतिको यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, यसमा चाहिँ आर्थिक विवरणहरू कति चाहिँ खर्च गर्नुपर्ने हुन्छ, यी सबै कुराहरू आउँछ। यो बाहेक चाहिँ यहाँ भएका इन्डस्ट्रीहरूको एउटा कन्सेप्ट के हो र सोसियल वेलफेयरका कुराहरू के हुन् र चाहिँ कल्चरल वेलफेयरहरूको एस्थेटिक भ्यालुका चिजहरू पनि यसमा आउँदछ। मैले छोटोमा सबै कुरा छोटोमा एउटा टिप्पणीको रूपमा राखेँ, मैले यसलाई डिटेलमा गइनँ र चाहिँ कन्सेप्ट अफ रिसर्च यसमा चाहिँ साइन्स सिटीमा हामीहरूले केही रिसर्च गर्नुपर्छ भने यस रिसर्चको प्रावधानहरू के हुन्, कसरी रिसर्च गरिन्छ र रिसर्चको अवधारणाहरू के हुन् र यसमा के पर्दछ भन्ने कुराहरू पनि यसमा आउनु पर्दछ जस्तो मलाई लाग्दछ। सोही क्रममा विज्ञान सहर निर्माण समिति नास्टकी सदस्य सचिव श्री लुना बज्रले कार्यक्रमको उद्देश्यबारे जानकारी दिनुभएको थियो। नास्टले साइन्स डायलग प्रोग्राम अहिले सुरु गरेको छ। यो साइन्स डायलग प्रोग्राम चाहिँ एउटा राउन्ड टेबल डिस्कसन अन्तर्क्रिया कार्यक्रम हो र यसमा हामीले देशमा भएको जल्दो बल्दो विषयहरूलाई लिएर, साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी जल्दो बल्दो विषयहरूलाई लिएर त्यसमा चाहिँ छलफल गर्ने गर्छौँ र यस डिस्कसन कार्यक्रममा चाहिँ पेपर प्रेजेन्ट गरिन्छ। त्यसपछि आएर विज्ञज्यूहरूबाट एकदम भिगरस छलफल भएर त्यस पेपरबाट निस्केका सुझावहरू, यो डिस्कसनबाट निस्केको सुझावहरू, रेकमेन्डेसन्सहरू सबलाई समेटेर एउटा चाहिँ रिपोर्ट बनाउने गर्छ र त्यो रिपोर्टलाई हामीले मन्त्रालय, सम्बन्धित मन्त्रालयहरू र सम्बन्धित निकायहरूमा यो पुर्याउने लक्ष्य राखेको छ र यसमा समेटेको जुन सुझावहरू छ, जुन रेकमेन्डेसन्सहरू छ, त्यसले चाहिँ पोलिसीको लागि एउटा रेफरेन्सको काम गर्नेछ र साथै यसले चाहिँ एउटा निट असेसमेन्ट, भविष्यमा कुनै एउटा कन्क्रिट प्रोग्राम्सहरू, त्यस विषयको कन्क्रिट प्रोग्राम्सहरू गर्नको लागि निट असेसमेन्टको रूपमा पनि काम गर्नेछ र भविष्यमा चाहिँ हामीले राम्रो प्रोग्राम्सहरू पनि फर्मुलेट गर्न सक्छौँ भन्ने खालको, यस्तो खालको एउटा लक्ष्य लिएर हामीले चाहिँ साइन्स डायलग कार्यक्रम सुरु गरेका छौँ। उक्त अवसरमै महालक्ष्मी नगरपालिकाका नगर प्रमुख श्री रामेश्वर श्रेष्ठले यस किसिमको विज्ञान सहरको अवधारणा सराहनीय रहेको र सहकार्य गरी अहिलेदेखि नै अगाडि बढ्न सकेमा सहर निर्माणका लागि उत्तम हुने विचार व्यक्त गर्दै सबै किसिमको सहयोग गर्न आफू सधैँ तयार रहेको पनि बताउनुभयो। साइन्स सिटी भन्न साथै एउटा चाहिँ बेग टर्मिनोलोजी हो, यसभित्र इन्क्लुड हुने साइन्स, टेक्नोलोजी, आइटीदेखि चाहिँ लिएर एग्रिकल्चरदेखि रोड कन्स्ट्रक्सन, हेल्थदेखि सबै कुराहरू सायद यसमा पर्छ होला र यो सबै चिजहरूलाई समेटेर चाहिँ जुन एउटा कन्सेप्टमा चाहिँ जुन एउटा प्रेजेन्टेसन भएको छ त्यो प्रेजेन्टेसनले चाहिँ हाम्रो सोसियल लाइफलाई पनि, सोसियल साइन्समा पनि त्यसले चाहिँ सपोर्ट गर्छ जस्तो मलाई लागिरहेको छ। जुन चाहिँ हामीले एक्जिबिसन सेमिनारहरू जुन गर्छौँ टिकेटिङबाट जसले त्यसले चाहिँ एउटा इकोनोमी जेनेरेट गर्छ र अर्को त्यसबाट चाहिँ जहाँ ठाउँमा हामी एक्जिबिसनहरू र साइन्स सिटी जुन डेभलप गर्छौँ त्यो साइन्स सिटीको वरिपरिको एरियाहरूमा जुन नयाँ मार्केटहरू क्रिएट हुन्छ, जुन नयाँ मार्केट क्रिएट भएपछि मानिसहरूको चाहिँ जुन एउटा हरेक मानिसहरू चाहिँ प्रोडक्टिभिटीसँग जोडिएर एउटा उहाँहरूको इकोनोमीलाई पनि एउटा स्ट्रेन्थेन गर्छ र जुन इकोनोमीलाई स्ट्रेन्थेन गर्ने र त्यसपछि यसले चाहिँ एउटा सर्कुलर इकोनोमीलाई समेत पनि सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि यो साइन्स सिटीको जुन अवधारणा नास्टले ल्याएर जुन हाम्रो साड्डोपाटदेखि गोदावरीसम्मको लागि जुन चाहिँ ल्याउनु भएको छ यो साध्य राम्रो छ।
सहरी विकास मन्त्रालयका पूर्व सचिव श्री किशोर थापाले विज्ञान सहरको पहिचान के हो, त्यस ठाउँमा कस्ता मानिस बस्छन् र के कस्ता मानिसहरू उक्त ठाउँमा काम गर्न आउँछन्, के कस्ता सेवा सुविधा छन् आदि कुराहरूका बारेमा जान्नु जरुरी रहेको बताउँदै सहर निर्माणका लागि कुन तरिकाबाट जान सकिन्छ भन्नेतर्फ जोड दिनु भएको थियो। एकदम हेफाजार्ड अर्बनाइजेसनलाई कसरी हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ र एउटा प्लान र हाम्रो चाहिँ एउटा जुन भिजन सहितको चाहिँ अर्बन डेभलपमेन्टतिर लान सक्छौँ भने त्यो प्रोसेसलाई हामीले चाहिँ इन्टरभेन गर्नु पऱ्यो। त्यो प्रोसेसलाई हामीले चाहिँ त्यहाँ हस्तक्षेप गरेर अहिलेको यो अनप्लान जुन प्रोसेसलाई हामीले प्लान प्रोसेसमा लैजानु पऱ्यो। त्यो लानको लागि निकै गाह्रो छ, तर हामी सबैले पोलिटिकली कमिटेड भयौँ, हामी सबै लाग्यो भने त्यो नसकिने होइन। त्यसको लागि चाहिँ हामीले सबभन्दा पहिले त जग्गालाई जग्गा प्राप्त गर्नु पऱ्यो, त्यो जग्गामै हामीले चाहिँ केही प्लानिङ गर्नु पऱ्यो, जग्गालाई नै मिलाउनु पऱ्यो, त्यसलाई नै रिएडजस्ट गर्नु पऱ्यो। त्यो सबै गर्नको लागि हामी ल्यान्ड पुलिङ मोडेलबाट जान्छौँ कि जग्गा अधिग्रहण मोडेलबाट जान्छौँ कि अथवा अहिले भएकै जग्गालाई व्यवस्थापन गरेर जान्छौँ कि त्यो कसरी जान्छौँ भन्ने पनि त्यो सहर निर्माणको लागि यो असाध्य महत्त्वपूर्ण छ। र अब त्यहाँ मानिसहरू बस्न आउँछन् कि आउँदैन भन्ने कुरा पनि एकदम विचार गरौँ। त्यसै गरी सहरी विकास योजना आयोग काठमाडौँ महानगरपालिकाका सदस्य डाक्टर कीर्ति कुसुम जोशीले नगरपालिकासँग भएका योजनालाई हामीले इन्टिग्रेट अर्थात् एकीकृत गर्दै जानु राम्रो हुने बताउँदै हात्तीवनलाई लिभिङ लेबोरेटोरीको रूपमा निर्माण गर्न सकिने विचार पनि व्यक्त गर्नुभएको थियो। किन हामी चाहिँ एउटा सिमाना, यो प्रशासनिक सिमाना भएको, कानुनी हैसियत भएको, संस्थागत हैसियत भएको यो डिफ्रेन्ट के सिटीका भेरिएसन्सहरूलाई हामीले प्रमोट गरिरहेका छौँ, किन चाहिँ बरु सिम्प्लिसिटीमा जाँदाखेरि भएकै नगरपालिकाको योजनालाई हामी किन स्मार्ट बनाउन सक्दैनौँ, त्यही योजनालाई हामी किन ग्रिन बनाउन सक्दैनौँ, त्यही योजनामा हामी साइन्स सिटीलाई किन इन्टिग्रेट गर्न सक्दैनौँ। जस्तो पानी, पानीलाई हामीले जुन भाँडामा राख्यो त्यही आकार लिन्छ त पानीले। सो साइन्स सिटीलाई पनि हामीले एउटा कन्सेप्टको रूपमा लिएर नगरपालिकाहरूको भएकै योजना भएकै ल्यान्ड युजमा हामीले इन्टिग्रेट गर्दै लान सक्यो भने रिसोर्सको हिसाबले पनि र सफलताको हिसाबले पनि हामी प्लस पोइन्टमा हुन्छ जस्तो लाग्छ। सहरी विकास मन्त्रालयकी पूर्व सचिव आर्किटेक्ट सरिता मास्केले कुनै पनि काम कार्यान्वयन गर्न आधारभूत कुरालाई ध्यान दिन जरुरी रहेको बताउँदै हार्डवेयरतिर भन्दा सफ्टवेयरतिर ध्यान जानु महत्त्वपूर्ण लागेको औल्याउनु भयो। साइन्स सिटीको जुन अवधारणा छ त्यो अवधारणाको बारेमा यहाँ धेरै कुरा आइसकेका छ। अब त्यो बाहेकको कुरालाई चाहिँ म कसरी लिन्छु भने, जस्तै भनौँ न, साइन्स सिटी भनेर हामीले सहरै भन्यौँ होइन, एउटा सहर निर्माण गर्न सजिलो छैन भन्ने कुरा आइसकेका छ र अझै सहर मात्रै होइन साइन्स सहर विज्ञान सहर निर्माण गर्ने कुरा छ, एउटा फरक कुरा हो। जहाँ चाहिँ हाम्रो विज्ञान सम्बन्धी एटिच्युड नै नभएको हाम्रो समाजमा विज्ञान सहर निर्माण गर्ने च्यालेन्ज लिएर हामी अगाडि बढिरहेछौँ, त्यो च्यालेन्ज चाहिँ सक्सेसफुल गर्नलाई हामी सबै लाग्नुपर्छ भन्छु म। त्यति भन्दै म के कन्फ्युजनलाई हटाउन खोज्छु भने, आइदर यसलाई चाहिँ साइन्स सिटी नभनिकन हामीले साइन्स राजमार्ग अथवा कोरिडोर अथवा के भन्ने हो कि, जसले गर्दाखेरि यसको स्केल चाहिँ अलिक सानो होस्, मान्छेलाई बुझ्न सजिलो होस्। सोही क्रममा इन्जिनियरिङ अध्ययन संस्थान विपद अध्ययन केन्द्रकी उपनिर्देशक प्राध्यापक डाक्टर सङ्गीता सिंहले विज्ञान सहर अनुसन्धान ज्ञान पूर्वाधारमा आधारित हुनु जरुरी रहेको औल्याउँदै योजना बनाउँदा सरल र सुलभ तरिकाले हरेक चिजको पहुँच हुनुका साथै विज्ञान नागरिक उन्मुख हुनु उपयुक्त हुने बताउनुभयो। साइन्स भनेको फर वाट भन्दाखेरि फर सोसियो इकोनोमिक प्रोस्पेरिटी अनि फर इकोलोजिकल इन्टेग्रिटी, त्यो भन्ने बित्तिकै हाम्रो अरू जति पनि सिटिजहरूको कन्सेप्ट छ त्यसमा र यसमा खासै भिन्नता तात्विक भिन्नता नआउला, तर हाम्रो फोकस भनेको चाहिँ नि एकदमै नलेज इन्फ्रास्ट्रक्चर बेस्ड हुनुपर्छ, रिसर्च बेस्ड हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले निकै नै जोड दिनुपर्ने हुन्छ होला। र त्यो भन्दै गर्दाखेरि चाहिँ नि एकदमै हाई स्पेन्डिङ ह्याज टु बी अन रिसर्च एन्ड डेभलपमेन्ट, रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ एउटा इन्टेग्रल कम्पोनेन्ट हुनुपर्छ होला, रिसर्च इन्स्टिट्युसन्सहरूको चाहिँ नि कन्सन्ट्रेसन हुनु पऱ्यो होला त्यहाँ त्यो ठाउँमा, र स्पेसलिस्ट साइन्स फेसिलिटिजहरूको चाहिँ नि मा चाहिँ नि हामीले फोकस्ड वेमा जानुपर्ने हुन्छ होला, अरू सिटी कन्सेप्टहरूमा भन्दा बेग्लै भनेको चाहिँ नि हामीले यो स्पेसलिस्ट साइन्स लाई नै फोकस गरेर जानुपर्ने हुन्छ होला, र हामीसँग यो एबिलिटी हुनु पऱ्यो कि हामीले चाहिँ नि ग्लोबल ट्यालेन्टलाई पनि हामीले अट्र्याक्ट गर्न सक्नु पऱ्यो, त्यहाँ यस्तो फेसिलिटिजहरू डेभलप गर्नु पऱ्यो कि
हामी एकदमै सङ्कुचित भएर सीमित भएर नसोचिकन चाहिँ इन्टरनेसनल कन्टेक्स्टमा पनि हामीले कम्पिट गर्न सक्छौँ र ग्लोबल ट्यालेन्ट पनि यहाँ आएर काम गर्न सक्ने वातावरण बनाउने खालको चाहिँ नि सिचुएसन यो एउटा एरियाले क्रिएट गर्न सक्यो भने चाहिँ नि द्याट लिड्स टु सक्सेस. त्यसै गरी स्कुल अफ आर्ट्स काठमाडौँ विश्वविद्यालय ललितपुरका डिन प्राध्यापक डाक्टर सागर शर्माले विज्ञान जनविज्ञान हुनुपर्ने कुरामा जोड दिँदै हातेमालो गर्न सधैँ तयार भएको पनि बताउनुभयो. इन्टरभेन्सन कहाँबाट गर्ने त भन्ने कुरा होला. इन्टरभेन्सन सिभिक समुदायबाट नै गर्नुपर्छ. हामीले कम्युनिटी बिहेभियरलाई कसरी चेन्ज गर्ने भने त्यहाँनिर चाहिँ इन्टरभेन्सन के हुनसक्ला. कम्युनिटीले कसरी साइन्सलाई एक्सेप्ट गर्ने. अब साइन्स बुझेकै छैन. अब चन्द्रमा माथि के भएको छ अथवा होइन मार्समा गएको रकेटले के गर्यो भन्ने गजबका आविष्कारहरूलाई चाहिँ डे टु डे मानिसले चाहिँ किन र कसरी एक्सेप्ट गर्ने पार्ने. त्यो भनेको शिक्षा होला, त्यो भनेको बिहेभियर चेन्ज होला. त्यसकोमा चाहिँ त्यसले पनि हामीलाई पनि केही न केही रूपमा फाइदा पुर्याउँछ भन्ने होला, अथवा एउटा सपना देखाउने होला कि भोलि ऊ गएर ऊ पनि त्यस्तै बन्न भन्ने एउटा उत्सुकता लिएर ऊ पनि साइन्टिस्ट भन्ने एउटा सपना देखेर बोकोस्. त्यो भनेको रिसर्च एजुकेसन नै हो जस्तो लाग्छ. त्यसमा चाहिँ हामीले चाहिँ इन्भेस्ट गरेनौँ भने चाहिँ यी अवधारणाहरू अलिअलि बुझ्नेहरूलाई आकर्षण हुन्छ, आवश्यक पनि छ, आवश्यक छ भन्दा भन्दै पनि दिगोपन चाहिँ नहुन सक्छ. नास्का प्राज्ञ एवं विज्ञान सहर निर्माण समितिका संयोजक प्राध्यापक डाक्टर दिनेश चन्द्र देवकोटाले मन्तव्यको क्रममा यस्तो भन्नुभयो. सिटीको निर्माण गर्ने दायित्व हामी क्लियर छौँ, नास्टको होइन. इम्प्लिमेन्टिङ एजेन्सीहरू संविधान व्यवस्था भएको प्रदेश सरकार छ, के सङ्घ सरकार छ र स्थानीय तहको सरकार हुनुहुन्छ. तर एउटा कसैले पनि यसलाई पिकअप नगरिरहेको बेलामा नलेजकै जेनेरेसन गरेर नलेजलाई चाहिँ मार्केटमा डिस्ट्रिब्युसन गर्ने सम्मको सायद दृष्टता अथवा हाम्रो चाहना ऋषि साहबको पनि योजना आएको लर्निङ र मेरो पनि योजना आएको लर्निङले गर्दाखेरि हामीलाई अलिक उत्प्रेरणा गर्यो कि जस्तो लाग्छ. यसमा नास्टको होल टिमले यसलाई ब्याकअप गर्नुभयो र आज यो चरणमा छ. त्यो भएर इम्प्लिमेन्टर को हो त भन्दाखेरि कहिले कहिले के हुँदो रहेछ भने प्रोफेसनल साथीहरूको समस्या के भन्यो भने फोरम देखेपछि सबै कुरा यहीँ खन्याउने, नास्टले त सबै समस्या समाधान गर्न सक्दैन, उसको पनि लिमिटेड एक्ट छ भन्ने कुरा हामीले बुझ्न पर्यो. र मेरो लर्निङमा के छ भने हामीले गर्न खोजेको चाहिँ संविधान त प्रदत्त भएको अधिकार प्राप्त इन्स्टिट्युसनहरूलाई क्यापासिटी इन्हान्स गर्दै हामीसँगको भएको नलेजलाई जेनेरेसन गर्ने र डिस्मिनेसन गर्ने र पिकअप गर्नको लागि पोलिसीमा इन्फ्लुएन्स गर्ने हो हामी. त्योसम्मको कामलाई चाहिँ मैले अलिक क्लियर गर्न चाहेँ. अन्तमा उक्त कार्यक्रमका सभापति एवं नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले समापन मन्तव्य व्यक्त गर्नुभएको थियो. साइन्स टेक्नोलोजी अनि इनोभेसनको चाहिँ एउटा चाहिँ एपेक्स बढी यहाँ रहेको छ. यही सामान्य अगाडि चाहिँ नाग जस्तो एग्रिकल्चर सेक्टरको चाहिँ रिसर्च अनुसन्धान केन्द्र छ. यही हाताभित्र चाहिँ विधि प्रयोगशाला छ. त्यहीँ नजिकै के अरे यो एनटिएनसीको अफिस छ. अलि उता गयो इसिमोड अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ काम गर्ने त्यहाँ छ. यसले स्कुल छ त्यहाँ, काठमाडौँ युनिभर्सिटी छ. त्यो हरिसिद्धि भन्ने यस्तो ऐतिहासिक र सम्पदायुक्त एउटा चाहिँ कम्युनिटी होइन त्यहाँ एउटा चाहिँ छ. र अलिक पर गयो भने त्योभन्दा माथि गयो भने विभिन्न किसिमका चाहिँ कुराहरू एकदमै हामीले चाहिँ संस्कृति झल्किने कुराहरू कम्युनिटी एउटा चाहिँ युनिक कम्युनिटीहरू त्यहाँबाट धेरै कुराहरू चाहिँ कम्युनिटीका कुराहरूदेखि लिएर बोटानिकल गार्डनसम्म पुग्दाखेरि धेरै कुराहरू त्यहाँ चाहिँ साइन्स एन्ड टेक्नोलोजी र कम्युनिटी यो चाहिँ एजुकेसन सेक्टर यिनीहरूसँग मिल्ने कुराहरूको मैले चाहिँ एउटा चाहिँ ठुलो सम्भावना त्यहाँ देख्ने बित्तिकै मैले चाहिँ यो सातदोबाटबाट गोदावरीसम्मलाई चाहिँ एउटा फाइन पोइन्ट मानेर यो मेन रोडको करिडोर सटेट एउटा चाहिँ कति मिटर लिन सकिन्छ 250-500 मिटर दायाँमा लिएर अगाडि बढ्ने हो कि भन्ने किसिमले चाहिँ अलिकति एउटा भनौँ न सानो कन्सेप्ट तयार गरेपछि यो कुरा चाहिँ मैले नेसनल बिल्डिङ रिसर्च सेन्टरको हामी छलफल भइरहेको थियो. यो हामीसँग भएका हामीले आइडेन्टिफाई गरेका तर त्यसलाई पछि बिस्तारै बढाउन सक्ने हिसाबले चाहिँ नास्ट त भइहाल्यो, नार्क अनि त्यसपछि एनटिएनसी विधि प्रयोगशाला जहाँ जुन जुन हामीले आइडेन्टिफाई गरेका थियौँ उहाँहरूको पनि प्रतिनिधि राख्ने गरेर एउटा समिति निर्माण गर्यो. तर त्यसलाई एक्सटेन्ड गर्दै जान सक्ने हामी त्यो सम्भावना र यसको काम गर्नलाई सहजीकरण गर्नलाई चाहिँ अब अलिकति बिग्रेको टिम पनि भयो भने भन्दाखेरि अब रूपसन चाहिँ त्यसमा चाहिँ आउन सकिन्छ.
उक्त कार्यक्रममा सहजकर्ता अर्थात् मोडरेटरको रूपमा जियोमेटिक्स इन्जिनियरिङ काठमाडौँ विश्वविद्यालयकी डाक्टर रेशमा श्रेष्ठ हुनुहुन्थ्यो। आशा गरौँ यस किसिमको अवधारणाले आउँदा दिनहरूमा छिट्टै नै मूर्त रूप लिनेछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ विज्ञानप्रविधि@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईँहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।